हेलो एभ्रिवान, रियलमीले Realme C30 र Realme 9 Pro 5G भेरिएन्ट नेपालमा लन्च गरिसक्यो। आज चाहिँ यो दुईटै मोबाइलको बारेमा भिडियो रहेको छ। सुरुमा Realme C30 को बारेमा कुरा गर्नुपर्दा चाहिँ यो मोबाइलको पछाडिपट्टि चाहिँ भर्टिकल स्ट्र्याप डिजाइन देख्न सक्नुहुन्छ। सधैँ देखिरहने मोबाइलहरू भन्दा चाहिँ यो अलिकति युनिक डिजाइन लाग्यो। त्यस्तै गरी यसको पछाडिपट्टि चाहिँ सिंगल क्यामेराको सेटअप रहेको छ र तलपट्टि चाहिँ 3.5mm ज्याक, माइक्रो USB पोर्ट र सिंगल स्पिकर पाउन सक्नुहुन्छ र यो फोनको वेट चाहिँ 182 ग्रामको रहेको छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.5 इन्चको HD प्लस को IPS LCD को डिस्प्ले पाउन सक्नुहुन्छ। पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा Unisoc T612 चिपसेट पाउन सक्नुहुन्छ। त्यस्तै गरी यसमा LPDDR4X RAM र UFS 2.2 स्टोरेज टाइप रहेको छ र यसमा चाहिँ Realme UI Go एडिसन पाउन सकिन्छ जुन चाहिँ Android 11 मा बेस रहेको छ। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा सिंगल क्यामेराको सेटअप रहेको छ जसको मेन क्यामेरामा चाहिँ 8 मेगापिक्सलको प्राइमेरी सेन्सर र फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री तर्फ चाहिँ यसमा चाहिँ 5000 mAh को ब्याट्री पाउन सकिन्छ र यसलाई चाहिँ 10 वाटको चार्जिङ सपोर्ट रहेको छ। यो मोबाइल चाहिँ तीनवटा भेरिएन्टमा पाउन सकिन्छ। 2GB र्याम र 32GB स्टोरेजको प्राइस चाहिँ 13500 रहेको छ। 3GB र्याम र 32GB स्टोरेजको प्राइस चाहिँ 14500 रहेको छ र 4GB र्याम र 64GB स्टोरेजको प्राइस चाहिँ 16000 रहेको छ र कलर अप्सनमा चाहिँ लेक ब्लू र ब्याम्बो ग्रीनमा पाउन सक्नुहुन्छ। नेक्स्टमा चाहिँ Realme 9 Pro 5G भेरिएन्ट रहेको छ। सुरुमा यसको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा प्लास्टिक ब्याग रहेको छ विथ प्लास्टिक फ्रेमका साथमा र यसको पछाडिपट्टि चाहिँ ट्रिपल क्यामेराको सेटअप रहेको छ विथ LED फ्ल्यास र तलपट्टि चाहिँ 3.5mm ज्याक, टाइप C पोर्ट र सिंगल स्पिकर रहेको छ र यो फोनको वेट चाहिँ 195 ग्रामको रहेको छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.6 इन्चको फुल HD प्लस को IPS LCD को डिस्प्ले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 120 Hz को रिफ्रेश रेट र 600 निट्स ब्राइटनेस पाउन सक्नुहुन्छ। पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा Qualcomm Snapdragon 695 को चिपसेट पाउन सक्नुहुन्छ। त्यस्तै गरी यसमा चाहिँ Realme UI 3.0 पाउन सकिन्छ जुन चाहिँ Android 12 मा बेस रहेको छ। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा ट्रिपल क्यामेराको सेटअप रहेको छ जसको मेन क्यामेरामा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो सेन्सर रहेको छ भने फ्रन्टमा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। भिडियोग्राफी तर्फ चाहिँ यसको मेन क्यामेराबाट चाहिँ 1080p 30fps मा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। सेक्युरिटीको लागि चाहिँ यसमा साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर रहेको छ र यसमा चाहिँ फेस अनलक फिचर पनि पाउन सक्नुहुन्छ। ब्याट्री तर्फ चाहिँ यसमा चाहिँ 5000 mAh को ब्याट्री पाउन सकिन्छ र यसलाई चाहिँ 33 वाटको चार्जिङ सपोर्ट रहेको छ र यो चाहिँ एउटा मात्रै भेरिएन्टमा पाउन सकिन्छ 8GB र्याम र 128GB स्टोरेजमा जुनको प्राइस चाहिँ 39000 रहेको छ। सो आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।